एयर फिल्टर यस्तो हुन्छ यसको जाम रेडी हेलो नमस्ते सबैजना सन्चै आएर हुनुहुन्छ होला म पनि एकदम सन्चै आएर नै र हल्का मलाई ढिलो पनि लागेको छ 3-4 दिन भयो र अहिले चाहिँ हामीहरू कालिम्पोङ जान लागेको छौँ हाम्रो बाइकलाई ल्याएर समातेको अनि म चाहिँ एभरेजमा चढ्दा छु मेरो चाहिँ पछाडि बाइक छ यो बाइकको बारेमा सबै उले बोल्छ को चढिरहेको छ होइन हामी डोरीले बाँधिरहेको छ नि देखाइदिएको एकचोटि हल्दी नदी गएर डाउन गरेर डोरीले बाँधेको छु अब हामी चाहिँ यो ग्राम पुलबाट हुँदै अगाडि बढेको हल्का अप्ठ्यारो छ त्यहाँदेखि चाहिँ हल्का माथिबाट चाहिँ पिक छ बाटो बन्दैछ त्यसरी हो बाइक बनाउनु स्टिल लग्नुपर्ने बाध्यता भए जाम रेडी बब्बल अहिले यो बाइक बनाउन जान लाग्यो हामी चाहिँ कति कहाँ यो हामी यो अफरोड जलपुटामा चाहिँ 3 जना गएको थियौँ अनि त्यसपछि यो बाइक चाहिँ राखै भयो कति महिना जति समथिङ 3-4 ल 3-4 महिना राखे भएको थियौँ अनि यसको इन्जिन पनि सिज भएको थियो अनि मोबिल सोबिल केही थिएन बाइकमा अनि आज चाहिँ हामी यो बाइक बनाउन जान लाग्यो कम्तीमा पनि 1 लाख जति भेट्छ यसको यो बाइक बनाउन स्थिति नाजुक छ स्थिति चाहिँ नाजुक छ यो बाइकको सिटमा झोला हाल्नु पर्यो बोलिरहेको छु गन किन्नु गन के ल मजा आइरह हुन त यो बाइक पनि त लेजेन्ड बाइकै हो नेपालको भेक भने यहाँको कुरा अल्ड लेजेन्ड हो नि त भेक त बाइक चाहिँ यस्तो पारामा लग्न लागेको छ हजुरहरूले मान्छेको रियाक्सन पनि हेर्न सक्नुहुन्छ रियाक्सन बवाल आइरह यहाँ
केटा मजा आइरहेछ नि हेर्नु हाम्रो गद्दारी बरुले कस्तो बोल्यो फेरि हाम्रो ओली सही हो आमा यो गद्दारीको सेन्ट आएको ल ठिक छ हामी चाहिँ नजिक आइसकेको छौँ आजको भ्लगमा त्यस्तो खास त्यस्तो केही छैन सिधा आउन पहिला तिमी यहाँ टर्निङमा मेरो पछाडि आउनु है एउटै टर्निङमा हिँड है ल ल सुसरी नै हुन्छ एउटा रेसियो हुन्छ बिस्तारै सोलो क्या चलिरहेको छ केटा यार जिन्दगीमा यसरी राइड गर्नुको मजा नै छुट्टै छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला तपाईँहरूले हाम्रो भिडियोमा सोलो है सोलो यता आउने यता मतिर अब बनाउनु थाल्यो तपाईँको है नै करेन्ट हानिरह स्टपलमा करेन्ट आइरह मैले त जानेन के उ गरिदिनु होला ल है केटा मर्मत जारी छ हेरौँ अब दाइले स्टार्ट गर्नु सक्नु भने त धेरै दुःख दिने होला छ RS 100 मोड जस्तो भएको छ क्या हुन्छ एयर फिल्टर कतै केही लुज भए जस्तो भने भन्थ्यो इन्जिन त कत्रो गयो है यसको अरू ओइल छैन फेरि सब इन्जिनकै एयर फिल्टर यस्तो हुन्छ यसको छैन एयर फिल्टर जाली के हो यार मैले फर्स्ट टाइम देखेँ यो बाइकको फिल्टर त यस्तो हुँदो रहेछ यार ल गाइज हेर्नुहोस् त बाइकको चाहिँ कम्प्रेसर हाल्नुपर्ने भएको छ इन्जिनको अब त्यो हालेपछि हाम्रो दाइले चाहिँ 2-3 दिन लगाएर बनाइदिन्छ भन्नु टाइम मिलेपछि त्यसपछि अब सिधै बाइक बनिसकेपछि हामी आउनु पर्ला अर्को नेक्स्ट भ्लगमा एकछिन हाम्रो चाहिँ काम छ एकछिन उसको सामान पुऱ्याइदिनु पर्यो सामान चाहिँ हाम्रो बजारतिर छोडिदिनु पर्यो
के सामान हो त्यो कपडा हो मौसम त एकदम चिसो पहिला हाम्रो यहाँ सुर्खेतमा पनि एकदम चिसो भइरहेको छ 2-3 दिन पानी परेको जस्तो पनि भइरहेको ठाउँ ठाउँमा हल्का फुल्का पानी परिरहेको छ ठाउँमा चाहिँ एकदम मौसम चाहिँ वाइल्ड चिसो छ भिडियो हाल्ने खोजिरहेको हुन्छ डेली सकिँदैन अब त्यो बाइक बन्यो भने चाहिँ अब त्यो बाइकको बारेमा यताउता लास्ट धेरै पुरानो बाइक हो कि 20 वर्ष कटिसक्यो जस्तो लागिरहेको मलाई 2060 सालमा किनेर चाहिँ त्यो बाइक 2060 भने चाहिँ 2078 भइसक्यो 18-19 वर्ष भइसक्यो है सो अब त्यो बाइकलाई अब छिटै म अब यो भ्लगमा पनि ल्याउने खोजिरहेको छु भ्लगमा ल्यायो भने त बवाल हुन्छ नि त होइन चलाउँदा पनि यस्तो बवाल हुने आवाज मिठो हुने मोड पनि त्यस्तै छ हल्का फुल्का जोस् अब हेरौँ अब कति दिन लाग्छ त्यो बाइक बनिन्छ अब चाहिँ ठ्याक्क म तपाईँहरूको सामु त्यो बाइकको साथमा नयाँ भिडियोको साथमा आउनेछु र म चाहिँ केही दिनको लागि चाहिँ बाहिर पनि जान लागेको छु त्यसको भिडियो पनि आउनेछ कुन ठाउँमा जान लाग्छ त्यतिखेर अब नयाँ भ्लगमा हेर्नु होला स्टे ट्युन रहनु होला हामीसँग जोडिनु होला त्यही भन्न चाहन्छु हेरौँ मेरो बाइकमा मैले साइलेन्सर हालौँ जस्तो लागिरहेको यसो धेरै भयो होइन अब धेरै भयो यसो पड्काउनु मन पनि लागिरहेको कि साइलेन्सर हाल्यो भने त बवाल त यसो हल्का फुल्का दिनु पर्ला भन्ने सोचमा छु म पनि आमा जाम कस्तो हुने हो क्या सुर्खेतमा पनि अचेल त यो टेम्पोहरूले गर्दा हुन्छ यस्तो मलाई अहिले सोच्दाखेरि कति वाइल्ड टेम्पोहरू कि नेता रहेछ जस्तो लाग्यो अनि यस्तो जाम त भइहाल्छ नि त होइन केटा आम्मा यस्तो भइरह है पुच्छरहरू हो कि नेताको पुच्छरहरू हो कि यिनीहरू त हेर न रोड हेर न पहिला रोडको हालत हेर कन्डिसन हेर मलाई त्यति हावामा मलाई के भन्दिने तिनीहरूको जिन्दगी नै हो तिनीहरूको जिन्दगी तिनीहरूको लाइफ जे पो गरौँ यार हामीले के गर्नु सक्छौँ यार हे बाबुहरू के हो पारा यार 7 दिन लाग्यो फेरि अर्को ल्याउनु पर्छ सिधै त्यहाँ 7 दिन त्यसरी एकछिन त्यहाँ काम गर्नु गएको एकछिन चाहिँ पसलको दाइ रहन्छन् 1 घन्टा पछि आउनु भनेर आएको छन् यताउता नहेरेर हिँड्छन् मान्छेहरू यार सो गाइस भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला नेक्स्ट भिडियोमा भेटौँला अर्को दिन भेटौँला है भिडियो हाल्ने खोजिरहेको छु अब बिचमा यस्तै छ केही छैन भिडियो राम्रो लाग्यो होला जस अब बाइक बन्दैछ त्यो बाइक बनिसकेपछि चाहिँ मिठो भ्लग्स आउनेछ है तपाईँहरूको साथमा त्यसलाई चाहिँ हल्का पुरा क्याफे रेसर मोडको टाइपमा बनाइदिउँ जस्तो लागिरहेको थियो अब हेरौँ कस्तो हुन्छ अब माथि जाम भनेको एकछिन माथिको भ्लग त हेरिसक्नु भयो आज एकछिन धेरै भयो 10-11 दिन भयो क्या माथि कटुवा नगएको अनि आज माथि गएर 2 जना जानु लाग्यो कटुवा गएर बसिदिन्छौँ अनि 1 घन्टा टाइम वेस्ट गरेर त्यहाँदेखि हामी फर्किन्छौँ है त हेरिदियो होला लाइक कमेन्ट सेयर सब्सक्राइब त भइहाल्छ ल सी यू गाइज नेक्स्ट भ्लग है त